दर्शकबिन आज हामीले सरकार आवाजमा कोरोना भाइरसको पहिलो चरण र दोस्रो चरणबाट आक्रान्त बनिरहेको नेपालमा तेस्रो भेरिएन्ट आउन सक्ने भन्दै विभिन्न विज्ञहरूले सल्लाह सुझाव दिइरहनु भएको छ। यसबाट बच्नको लागि हामीले के गर्नुपर्छ भनेर आज हामीले सरकार आवाजमा सोधेका छौँ। पहिलो कुरो चाहिँ सुगर सफाई खानपानमा चाहिँ बढी ध्यान दिनुपर्छ। दोस्रो कुरोमा अब विज्ञहरूले भनेको अब लाई पनि हामीले मान्नुपर्ने हुन्छ। सेनिटाइजर र मास्कको प्रबन्ध पनि हुनुपर्छ। त्यो पनि उहाँहरू पढेर हुनुभएको हो, हामी अध्ययनबाट हामीले पनि अनुभव गरेका छौँ। तर मैले चाहिँ त्यो पढेकालाई पनि र सुगर सफाई आफ्नो शरीरको राख्ने र बोके टिमुर र मैले पोहोरको भएकोदेखि टिमुर र लसुन अनिवार्य साथमा बोक्ने, बाबरी तुलसी अनिवार्य मेरो यो मास्कभित्र पनि छ है, यसरी राखेको छु। दुईवटा मास्क लगाउने, एउटा भित्र त्यसरी राख्ने। र त्यसको सेटले के गर्छ भन्दाखेरि किटाणुलाई परै नाश गर्ने चिज हुन् यी। किटाणु नाश हुनु पऱ्यो, त्यो भाइरस भनेको किटाणु हो। र लसुन टिमुर आदि तातो पानीले यसलाई नाश गर्ने, आफू होसियारी रहने, अरूलाई नै सुझाव राम्रो दिने, अरूलाई विपरीत नबताउने। किनभने हामी मानव हौँ, मानवले मानवको सेवा गर्नु ठुलो धर्म हो। संसारमा ठुलो धर्म नै मानव होस् या प्राणी सेवा हो, अरू प्राणीको पनि सेवै गर्नुपर्छ। कुनै कुकुरलाई भनेर लठीले टुवाएको प्राणीलाई दुख्ने गरी हान्नु उचित होइन। तर के हो त वास्तविकता भन्दा, पहिलो सुगर सफाई, त्यहाँबाट खानपान, त्यहाँबाट जडीबुटीहरू पनि कुन कुन किटाणु नाशक छ त्यसलाई चाहिँ हामीले आफूले जाने अनुसारको युज गर्नुपर्छ भन्ने चाहन्छु। पहिलो भेरिएन्टमा मान्छेहरूको जुन किसिमको अवस्था थियो त्योभन्दा सेकेन्ड भेरिएन्टमा एकदम अति नै कडा जस्तो सेकेन्ड भेरिएन्ट थियो, होइन? अब तेस्रो भेरिएन्ट जसलाई डेल्टा भेरिएन्टको नाउँ दिएको छ, त्यो आयो भने झन् खतरा हुन्छ भनेर वैज्ञानिकहरूले विभिन्न स्वास्थ्यका जानकारहरूले भनिरहेको छन्। अब त्यसमा मेरो सुझावमा के छ भने, अब स्वास्थ्यका पूर्वाधारहरूमा व्यापक सरकारले लगानी गर्नुपर्छ, जनचेतना जगाउनुपर्छ, स्वास्थ्यका कर्मचारीहरूलाई परिचालन गर्नुपर्ने, त्यो कोरोना सम्बन्धी तालिम दिएर डोर टु डोर परिचालन गर्नुपर्छ, मास्क लगाउने, सेनिटाइजर गर्ने, भ्याक्सिन दिने, र यो जुन किसिमको छ त्यसले गर्दा मान्छेको ज्यान बचाउन सकिन्छ, जनताको ज्यान बचाउन सकिन्छ र सम्पत्तिको नोक्सानी हुनबाट जोगिन्छ। कतिपय विधवा भएका छन्, कति बाल बाबा आमा बाउ विहीन भएका छन्, टुढो भएका छन्, होइन? कति बालबच्चा विहीन भएका छन्, कति जबलेस होमलेस भएका छन्, गरिबीको आक्रान्त अवस्थामा गुज्रिरहेका छन्, होइन? ती सब कुरा राज्यले ध्यान पुर्याउन सक्नुपर्छन्, सबै नागरिकको ज्यानको सुरक्षाको जिम्मा लिनुपर्छन्, होइन? र स्वास्थ्य कर्मीहरू व्यापक परिचालन गर्नुपर्छ, त्यसले गर्दा स्वास्थ्य कर्मीहरूलाई व्यापक तालिम दिनुपर्छ, त्यो वैज्ञानिक तालिमहरू दिनुपर्छ, स्वास्थ्य सामग्री दिनुपर्छ, र एउटा पनि जनता कुनै पनि किसिमको भेरिएन्टबाट मर्नु हुँदैन, ज्यान जोखिममा लिनु हुँदैन। अब अहिले प्राइभेट सेक्टरका अस्पतालहरूमा उपचार गराउँदा दिनको 30-40 हजार लाखौँ रुपियाँ खर्च पर्छन् र सर्वसाधारणले त्यो बियर गर्न सक्दैन, क्षमता हुँदैन त्यसको, होइन? र क्षमता भएको मान्छे पनि हेलिकप्टरमा विभिन्न ठाउँबाट काठमाडौँमा ठुला ठुला अस्पताल महँगो अस्पतालमा ल्याएर पनि उपचार हुन नसकेर मरेका पनि रेकर्डहरू कति छन्, होइन? त्यसले गर्दा यहाँ वैज्ञानिक चिन्तन हुनु पऱ्यो। स्वास्थ्य सबभन्दा हेल्थ इज वेल्थ भन्छ, होइन? स्वास्थ्य नै धन हो, त्यसले गर्दा स्वास्थ्यमा जानकारी गराउनुपर्छ। स्वास्थ्य भनेको के हो, कसरी यो भेरिएन्ट सर्छ, कसरी योबाट बच्न सकिन्छ, त्यस्ता कुरा जानकारी गराउनु पर्छ। र साथसाथै चाहिँ तपाईँको स्वास्थ्यकर्मीहरू परिचालन गर्नुपर्छ, स्वास्थ्य सामग्रीहरू पर्याप्त मात्रामा र गुणस्तरीय दिनुपर्छ, क्वालिटीको सामानहरू, मास्क, सेनिटाइजर, औषधिहरू, होइन, दिनुपर्छ। खानपानको व्यवस्था, उसको जुन स्टेमिना बढाउने खालका, उसको स्वास्थ्यसँग लड्ने खालको, रोग प्रतिरोधात्मक क्षमता बढाउने खालका खानाहरूको व्यवस्था गर्नुपर्छ। खाद्य संस्थान नेपाल सरकारका छन्। सबभन्दा पहिला कुरा कि हामीले तपाईँलाई सबले थाहा हुनुपर्ने हो कि जब यो विश्वमा महामारीको रूपमा जब यो कोरोना भाइरस आयो, यो कोरोना भाइरसले गर्दाखेरि एकदमै मानव जातिमा अपूर्णीय क्षति पुर्याएको छ। तर तेस्रो भाइरेन्टबाट बच्नको लागि पहिलो र दोस्रो हामी पार गरिसक्यौँ। तेस्रो भाइरेन्टबाट बच्नको लागि के गर्नुपर्छ भने, राज्यपक्षले कमसेकम जति नागरिक छ नेपालमा, सबै नागरिकको
लाई खोप को व्यवस्थापन गर्नु पर्छ र यहाँ जुन मापदण्ड डब्ल्युएचओले बनाएको छ त्यो मापदण्ड अनुसार आम नागरिकलाई के भन्छ भने व्यवस्थापन गर्ने जसरी लकडाउनलाई समस्याको समाधान होइन लकडाउन त झन् निम्त्याउने अवस्थामा छ किनभने कसैले भोकमरीको समस्या छ कसैले उपचार गर्न पाएर नपाएर समस्या भइराखेको छ यसकारण राज्य पक्षबाट पनि आफ्नो त्यो सामाजिक दूरी कायम गराउँदै र सचेत नागरिकले खासमा हामी सचेत नागरिक जबसम्म हामी आफू सचेत हुँदैनौँ तबसम्म यसको कुनै समस्याको समाधान हुनेवाला स्थिति छैन किनभने तपाईँ एउटा साधारण उदाहरणको लागि हेर्नुहुन्छ भने हामीले हेलमेट लगाउनलाई प्रहरीले डन्डा चलाउनु पर्ने त छैन नि त्यो चित जरिवाना गर्ने त्यो त हाम्रो सुरक्षाको लागि हो नि त हामी नागरिकले आफ्नो सुरक्षा कसरी गरिन्छ त्यतातिर बढी ध्यान दिनु जरुरी छ राज्य पक्षको आफ्नो पहलकदमी लिनु जरुरी नै छ तर खास गरेर त्यहाँ के जरुरी पर्यो भने हामी नागरिक कसरी सचेत भएर भिडभाडमा जाँदाखेरि सेनिटाइज गर्ने आफ्नो स्वास्थ्य सामग्रीका उपलब्ध सामग्रीहरूलाई प्रयोग गरेर कसरी अरूबाट एकअर्कामा सार्न सकिँदैन आफूबाट पनि बचाउँ अरूलाई पनि बचाउँ त्यतातिर ध्यान जानु जरुरी छ र सरकारले समयमा सबै नेपाली नागरिकहरूलाई खोप दिलाउनु एकदम आवश्यकता छ यसको पूर्व तयारी त अहिले यसको लागि खोपहरू आइसकेका छ मुख्य कुरा त महत्त्वपूर्ण कुरा सरकारले यो तेस्रो भेरिएन्टबाट बच्नलाई चाहिँ खोपको व्यवस्थापन गर्नु पर्यो खोपको पनि यो पहिलो चरणमा फ्रन्टलाइनहरूलाई व्यवस्थापन गरेर विद्यार्थीहरूलाई व्यवस्थापन गरेर त्यसरी खोपको व्यवस्थापन गरेपछि मात्रै यो तेस्रो भेरिएन्टबाट नेपाल अछुतो रहन सक्ला नभए चाहिँ दोस्रो र पहिलो भेरिएन्टबाट नेपालले जसरी पीडा खेप्नु परेको थियो त्योभन्दा धेरै गुणा पीडा चाहिँ तेस्रो भेरिएन्टबाट नेपालले खेप्नुपर्ने अवस्था आउन सक्छ अब पहिलो कोरोना भाइरस र दोस्रो कोरोना भाइरस जस्तै अब लहर आउने आएको जस्तै अब पूर्व तयारी त्यस्तै नै गर्नु पऱ्यो जस्तै अब लाग्नुभन्दा नलाग्नै बेस गर्नु पऱ्यो अब साबुन पानीहरूले हात धुनु पऱ्यो अनि त्यसपछि आफ्नो सुरक्षा आफै राम्रोसँग गर्नु पऱ्यो लाग्नुभन्दा नराम्रो बेस भन्न चाहन्छु मैले यो खोप त सरकारले जसरी पनि मगाउनु पर्छ लगाउनु पर्दछ अन्त खोप नलगाउनु चाहिँ आफू सेफ हुनुपर्ने हुन्छ अब शारीरिक व्यायामहरू गर्ने खानपानमा ध्यान दिने स्वास्थ्य मापदण्डहरू पुरा गर्ने जस्तो म आफूले त दुइटै खोप लगाइसकेँ अब कतिपयलाई त्यो प्राप्त भएको छैन त्यो सम्भावना पनि छैन अब कति आउने होला अब सरकारले सबैलाई गर्ने नै कुराहरू छ गर्छ नै तर त्यो समयसम्म अब रोगी नहुनबाट तपाईँको कोरोनाले आक्रमण नगरोस् भनेर आफू सेफ रहन आफ्नो युनिटी पावर बढाउन तपाईँको यो खोप भनेको युनिटी पावर बढाउने चिजै हो यो भ्याक्सिन त होइन नै त्यसको लागि अब अलिकति परिश्रम गर्नु पऱ्यो पसिना निकाल्नु पऱ्यो एक्सर्साइजहरू व्यायामहरू गर्नु पऱ्यो खानपानमा तपाईँको अलिकति हाइजेनिक खानाहरू खानु पऱ्यो मन लाग्यो भनेर जिब्रोको लागि होइन शरीरको लागि स्वास्थ्यको लागि अलिकति खानपिनमा ध्यान दिनु पऱ्यो अनि अहिले पनि मान्छेमा चाहिँ कोरोना गइसक्यो कि क्या हो भने यस्तो भिडभाड गरिरहेछ सामाजिक दूरी कायम गरिरहेको छैन मास्कको प्रयोग पनि धेरै कम गरिरहेछ त्यसलाई पनि राम्रोसँग अब हुन त मैले बोल्दाखेरि यो खोले मास्क राम्रोसँग लगाउनु पर्ने हुन्छ तपाईँको सेनिटाइजर लगाउने अथवा साबुन पानीले हात धुने अथवा जहाँसुकै नछुने यस्तो गर्नुपर्दछ र तपाईँको जति सरकारले दिइराखेको छ मापदण्ड अब सरकारले खानपानमा माछा मासुहरू नखानु भनिरहेको छैन माछा मासु तपाईँको एउटा यो कोरोनाको ल्याउने एउटा त्यो पनि ऊ हो यो माछा मासुहरू नखाने ड्रिङ्कहरू नगर्ने मदिरा सुर्तीजन्य चिजहरूबाट अलग रहने यस्तो गरेर तपाईँको अलिकति आफ्नो स्वास्थ्यको ख्याल राख्ने हो भने यो कोरोनाले कसैलाई केही गर्दैन हामी सरकार आवाजमा यस्तै जनचासो र सरकारका विषयहरू समेट्ने गर्दछौँ तपाईँ सरकार टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार धन्यवाद